प्रधानमन्त्री ओलीले विश्वासको मत नलिने, धारा 76 को 5 अनुसार सरकार गठन प्रक्रिया थाल्ने, धारा 76 5 बमोजिम प्रधानमन्त्रीका लागि आधार प्रस्तुत गर्न राष्ट्रपतिको आह्वान। खिमलाल देवकोटा राष्ट्रिय सभा सदस्यमा विजयी, बादललाई मत नदिनु गम्भीर भएको एमालेको निर्णय। 7 मन्त्रीको पुनर्नियुक्ति, असंवैधानिक रहेको सर्वोच्चको ठहर, स्वत पदमुक्त। पछिल्लो 24 घण्टामा 8305 जनामा कोरोना संक्रमण, थप 190 जनाको मृत्यु। प्रधानमन्त्री ओली र बेलायती राजदूतबीच भेटवार्ता, एस्ट्राजेनेकाको खोप उपलब्ध गराउन आग्रह। प्रचण्डको नेतृत्वमा कोभिड-19 विरुद्ध लड्ने टिम बनाउने माओवादी केन्द्रको निर्णय, सीसीएमसी खारेज गर्ने समेत माग। योजना आयोगको उपाध्यक्षमा कणेल पुनः नियुक्त, 11 स्मार्ट सिटीको बहुवर्षीय आयोजना स्वीकृत गर्ने निर्णयको फाइल सदर। लमजुङमा भूकम्पका कारण भत्किएका घर निर्माण चाँडै सुरु गर्ने गण्डकी प्रदेश सरकारको प्रतिबद्धता। रेमडेसिभिर नेपालमा उत्पादन हुने, स्पेन सरकारले दिएको अत्यावश्यक स्वास्थ्य सामग्री नेपाल आइपुग्यो। भारतीय नागरिक लिएर साउदी गएको नेपाल एयरलाइन्सले ल्यायो 5 नेपालीको शव र नेप्से 6 अङ्कभन्दा धेरैले बढ्यो 9 अर्ब 30 करोड रुपियाँको कारोबार। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत नलिने हुनुभएको छ। बिहिबार मन्त्री परिषद बैठकले विश्वासको मत नलिए धारा 76 को धारा 5 अनुसार सरकार गठनको प्रक्रिया अघि बढाइने निर्णय गरेको हो। संविधानको धारा 76 को धारा 5 अनुसार बनेको प्रधानमन्त्रीले पनि विश्वासको मत लिन नसके स्वतः मध्यावधि चुनावको मिति घोषणा गर्नुपर्ने संवैधानिक व्यवस्था छ। बहुमतको आधारमा सरकार बन्न नसकेपछि सबैभन्दा ठूलो दलको संसदीय दलको हैसियतमा अल्पमतको सरकारको रूपमा प्रधानमन्त्री ओलीलाई राष्ट्रपति विद्यादेवी भण्डारीले नियुक्त गर्नुभएको थियो। अघिल्लो हप्ता मात्रै संविधानको धारा 76 अनुसार ओली प्रधानमन्त्री पदमा नियुक्ति हुनुभएको हो। अल्पमतको सरकारले 30 दिनभित्र विश्वासको मत लिन नसके संविधानको धारा 76 को 5 अनुसार प्रतिनिधि सभाका जुनसुकै सदस्यले बहुमत छ भन्ने आधार पेश गरेमा उनलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने संवैधानिक प्रावधान रहेको छ। यस्तै बैठकले जेठ 9 गते संसदको अधिवेशन बोलाउन सिफारिस गर्ने निर्णय समेत गरेको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को धारा 5 अनुसार नयाँ सरकार गठन गर्न आह्वान गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत प्राप्त हुने राजनीतिक आधार नदेखेकाले मार्ग प्रशस्त गर्दै नयाँ सरकार गठनका लागि आह्वान गर्न अनुरोध गरेकाले प्रतिनिधि सभा सदस्यलाई राष्ट्रपति भण्डारीले धारा 76 को धारा 5 अनुसार प्रधानमन्त्रीका लागि आधार प्रस्तुत गर्न समय दिनुभएको हो। यसका लागि राष्ट्रपति भण्डारीले आज बेलुकी 5 बजेसम्म 21 घण्टाका लागि समय दिनुभएको छ। बागमती प्रदेशको राष्ट्रिय सभा सदस्यमा खिमलाल देवकोटा विजयी हुनुभएको छ। हेटौडामा हिजो भएको उपचुनावमा नेकपा एमालेका उम्मेद्वार एवं गृहमन्त्री रामबहादुर थापा बादललाई पछाडि पार्दै देवकोटा राष्ट्रिय सभा सदस्यमा विजयी हुनुभएको हो। खिमलाल देवकोटा 5088 मत भार सहित विजयी हुनुभएको हो। यस्तै रामबहादुर थापाले 4014 मत भार र कृष्णगोपाल तामाङले 132 मत भार प्राप्त गर्नुभएको हो। माओवादी केन्द्रले गृह मन्त्री समेत रहेका राष्ट्रिय सभा सदस्य थापालाई दल त्यागको अभियोगमा कारबाही गरेकाले पदरिक्त भएपछि उपचुनाव भएको हो। एमाले आधिकारिक रूपमा थापालाई उम्मेद्वार बनाए पनि झलनाथ खनाल र माधव नेपाल पक्षले उम्मेदवारी दर्ताको बेला देवकोटालाई समर्थन गरेका थिए। यस्तै नेकपा एमाले राष्ट्रिय सभा सदस्यको उपचुनावमा पार्टीको निर्देशन अवज्ञा गर्ने र पार्टी उम्मेद्वार रामबहादुर थापा बादलको विपक्षमा मतदान गर्ने जनप्रतिनिधिका क्रियाकलापलाई अत्यन्तै गम्भीर रूपमा लिएको जनाएको छ। प्रधानमन्त्री निवास भरतपुरमा बसेको स्थायी कमिटीको बैठकले पार्टी निर्देशन अवज्ञा गर्ने प्रवृत्तिको भर्त्सना गर्ने निर्णय समेत गरेको छ। यस्तै कार्यदल बनेपछि पनि पार्टीका विपक्षमा मतदान गर्ने कुरालाई सामान्य रूपमा लिन नसकिने एमालेका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले जानकारी दिनुभयो। बैठकमा माधव नेपाल पक्षको उद्देश्य एमालेमा रहने खालको नदेखेकाले कार्यदलको वार्ता अघि बढाउने कि नबढाउने भन्ने बारेमा समेत छलफल भएको ग्यावालीले बताउनुभयो। सर्वोच्च अदालतले मन्त्री परिषदका 7 मन्त्रीको निरन्तरतालाई असंवैधानिक ठहर गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले माओवादीमा नफर्की एमाले बसेका र सांसद पद खारेज भएपछि पनि प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो मन्त्री परिषदमा नियुक्त भएका 7 जना मन्त्रीको निरन्तरता संवैधानिक भएको ठहर गरेको हो। सर्वोच्चको फैसलाले गृहमन्त्री रामबहादुर थापासहित पूर्व सङ्घीय संसदको सदस्य नरहेका 7 मन्त्री पदमुक्त भएका छन्। गृहमन्त्री रामबहादुर थापा बादल, उद्योग मन्त्री लेखराज भट्ट, ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, शहरी विकास मन्त्री प्रभु शाह, खानेपानी मन्त्री मणि थापा, श्रम मन्त्री गौरीशङ्कर चौधरी र युवा तथा खेलकुद मन्त्री दावा लामा मन्त्री पदबाट नियुक्त भएका हुन्। अधिवक्ता कपिलदेव ढकाल र विराज थापाले संविधानको धारा 78 अनुसार एक पटकलाई बढीमा 6 महिनाभित्र मन्त्री हुन सक्ने संवैधानिक व्यवस्था रहेकाले गैर सांसदलाई फेरि नियुक्त गर्न नपाइने भन्दै रिट निवेदन दायर गरेका थिए। उनीहरू अब प्रतिनिधि सभा वा राष्ट्रिय सभामा निर्वाचित भएर आए मात्र मन्त्री बन्न पाउने संवैधानिक व्यवस्था रहेको छ।
गएको 24 घण्टामा देशभर 8,305 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 21,695 जनाको पिसिआर विधिबाट परीक्षण गर्दा 8,227 जनामा र 392 जनाको एन्टिजेन मार्फत परीक्षण गर्दा 78 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 4,88,645 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा 6,543 जना कोरोना संक्रमणमुक्त भएको सँगै निको हुनेको संख्या 3,66,946 पुगेको छ। अहिले नेपालमा 1,15,852 सक्रिय संक्रमित छन्। यस्तै 24 घण्टामा कोरोना संक्रमण कारण 190 जनाको ज्यान गएको छ। अहिलेसम्म कोरोनाको कारण 5,847 जनाको ज्यान गएको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेपालका लागि बेलायती राजदूत निकोला पोलिटबिच शिष्टाचार भेटवार्ता भएको छ। सिंहदरबारमा बिहिबार हिजो भएको भेटवार्तामा दुई देशबीचको आपसी सम्बन्धबारे कुराकानी भएको प्रधानमन्त्री प्रेस संयोजक सूर्य थापाले जानकारी दिनुभयो। विशेष गरी उहाँहरूबीच कोभिड-19 विरुद्धको लडाईँमा परस्पर सहयोगको आदान प्रदानका बारेमा छलफल भएको छ। भेटमा प्रधानमन्त्री ओलीले बेलायतले नेपाललाई गरेको सहयोगको लागि धन्यवाद दिँदै एस्ट्राजेनेकाको खोप उपलब्ध गराउन पनि आग्रह गर्नुभएको छ। नेकपा माओवादी केन्द्रले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा कोभिड-19 विरुद्ध लड्ने टिम बनाउने र 3 लाख बढी पार्टीका नेता कार्यकर्ताले परिचालन गरी निर्णय गरेको छ। बिहिबार पिरिसडाँडामा रहेको केन्द्रीय कार्यालयमा बसेको माओवादी केन्द्रको थाई कमिटी बैठकले यस्तो निर्णय गरेको नेता वर्षमान पुनले जानकारी दिनुभयो। यस्तै माओवादी केन्द्रले 5 दिनभित्र प्रदेश, जिल्ला र वडा तहसम्म पुगेर समिति गठन गर्ने र राष्ट्रिय अभियान सञ्चालन गर्ने भएको छ। यसबारे सम्पूर्ण जानकारी शुक्रबार पत्रकार सम्मेलन गरी दिने पनि नेता पुनले बताउनुभयो। आज नै माओवादी केन्द्रले कोभिड-19 को रोकथाम तथा नियन्त्रणको सन्दर्भमा अध्यक्ष प्रचण्ड लगायतको नेताले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर ध्यानकर्षण गराउने पनि माओवादी केन्द्रका नेता वर्षमान पुनले जानकारी दिनुभयो। बैठकले अक्सिजन लगायतका स्वास्थ्य सामग्रीको सप्लाई, सरकारी तथा निजी अस्पतालको क्षमता वृद्धि, कोभिड संक्रमितलाई आवश्यक बेडको वृद्धि र आइसोलेसन, आइसियु, भेन्टिलेटर लगायतको क्षमता विस्तार गर्न पनि सरकारलाई ध्यानकर्षण गराएको छ। कोभिड-19 विरुद्ध अग्रपङ्क्ति अर्थात् फ्रन्टलाइनमा खट्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सरसफाइकर्मी लगायतलाई जोखिम तथा अन्य भत्ता उपलब्ध गराउन तथा फ्रन्टलाइनरका परिवारलाई कोभिड-19 विरुद्धको खोप लगाउने व्यवस्था मिलाउन सरकारको ध्यानकर्षण गराएको पनि बताइएको छ। यस्तै माओवादी केन्द्रले कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सिसिएमसी खारेज गर्न माग गरेको छ। बिहिबार पिरिसडाँडामा रहेको केन्द्रीय कार्यालयमा बसेको माओवादी केन्द्रको थाई कमिटी बैठकले कोरोना भाइरसको सङ्क्रमण रोकथाम तथा नियन्त्रणका लागि उप प्रधानमन्त्री ईश्वर पोखरेलको संयुक्तमा गठित सिसिएमसी खारेज गर्न माग गरेको हो। विपद सम्बन्धी घटना हेर्नका लागि विभिन्न सरकारी संयन्त्र भए तापनि तिनलाई काम गर्न नदिई कानुनी हैसियत नभएको सिसिएमसी गठन गरिएको र सिसिएमसी मार्फत अनियमितता र भ्रष्टाचार भएको भन्दै त्यसलाई खारिज गर्नुपर्ने नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले बताउनुभयो। उहाँले भन्नुभयो, सिसिएमसी खारिज गर्नुपर्छ। विपद सम्बन्धी घटना हेर्न गृह मन्त्रालयमा अलग्गै कानुनी व्यवस्था सहितको प्राधिकरण छ, त्यसलाई पनि काम गर्न दिएको छैन। स्वास्थ्य मन्त्रालय र त्यस अन्तर्गत यस प्रकारका जोखिमको बारेमा काम गर्ने निकाय छ, त्यसलाई पनि काम गर्न दिएको छैन। प्रधानमन्त्री नेतृत्वमा यस प्रकारका विपद हेर्ने अलग्गै निकाय छ, त्यसैले पनि काम गरेको छैन। छुट्टै सिसिएमसी भनेर खडा गरेर त्यसलाई अलग्गै कानुनी हैसियत नभएको संरचना मार्फत अनियमितता, भ्रष्टाचार, सामग्री दुरुपयोगका कुरा आउने भइरहेको छ, त्यसैले सही ढङ्गले काम गरिरहेको छैन। त्यो खारेज गर्नुपर्छ र कानुनले चिनेको निकायले काम गर्नुपर्छ। माओवादी केन्द्रले सरकार एक्लैले कोभिड-19 को रोकथाम तथा नियन्त्रण सम्भव नहुने भन्दै प्रधानमन्त्रीको नेतृत्वमा विज्ञ तथा नागरिक समाज समेतको संलग्नतामा सर्वदलीय सर्वपक्षीय समिति बनाउनु पर्ने पनि बताएको छ। नेता पुनले भन्नुभयो, प्रधानमन्त्रीको नेतृत्वमा सर्वदलीय सर्वपक्षीय समिति बनाएर त्यसले सबै जनशक्ति, राजनीतिक दल, वैज्ञानिक समुदाय, विज्ञ समुदाय, नागरिक समाज लगायतका सम्पूर्ण क्षेत्रलाई यसमा परिचालन गर्नुपर्छ। त्यसो गर्न सकिएन भने सरकारको प्रयत्नले यो सम्भव छैन। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा पुष्पराज कँडेल पुनः नियुक्त हुनुभएको छ। गएको सोमबार बसेको मन्त्री परिषद बैठकले उपाध्यक्ष कँडेल सहित सदस्यहरू डाक्टर कृष्ण प्रसाद ओली, डाक्टर उषा झा र मिनबहादुर शाहीलाई नियुक्त गर्ने निर्णय गरेको हो। उपाध्यक्ष कँडेल सहित नियुक्त भएको सबैलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सिंहदरबारमा पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको थियो। बुधबार सम्हाल्दै उपाध्यक्ष कँडेलले 11 स्मार्ट सिटीको बहुवर्षीय आयोजना स्वीकृत गर्ने निर्णयको फाइल सदर गर्नुभएको छ। लमजुङमा भूकम्पका कारण 200 भन्दा बढी घरमा क्षति पुगेको छ। लमजुङको मर्स्याङदी गाउँपालिकाको खोदी भुलबुले आसपास केन्द्रबिन्दु भएर बुधबार बिहान 5:42 गएको भूकम्पका साथै त्यसपछिको भूकम्पका कारण 265 घरमा क्षति पुगेको जिल्ला प्रहरी कार्यालय लमजुङका सूचना अधिकारी एवं प्रहरी निरीक्षक इन्स्पेक्टर जगदीश रेग्मीले जानकारी दिनुभयो। 265 घरमा बस्ने नमिल्ने गरी क्षति पुगेको विवरण प्राप्त भएको छ। घरहरू चर्किएका, भत्किएका छन्। प्रकम्प आइरहेकाले ती घर बस्नका लागि जोखिम रहेका छन्, प्रहरी निरीक्षक रेग्मीले भन्नुभयो।
भूकम्पका कारण यहीका 6 जना घाइते भएका थिए। घाइते सबैको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। भूकम्पका कारण विशेष गरी मर्स्याङ्दी गाउँपालिका, बेइसा नगरपालिका र दोर्दी गाउँपालिकामा क्षति पुगेको छ। यो पालिकामा ग्रामीण क्षेत्रमा रहेका कच्ची घरमा बढी क्षति पुगेको हो। अहिले पनि लमजुङमा भूकम्पको क्षतिपूरण सङ्कलन भइरहेको प्रहरीले जनाएको छ। भूकम्प प्रभावित पालिकाहरूमा अहिले तथ्याङ्क सङ्कलन जटिरहेका छन्। क्षतिको यकिनी विवरण सङ्कलनपछि आवश्यकता अनुसार सहयोगका कार्यक्रम अघि बढाइने पालिकाहरूले जनाएका छन्। मर्स्याङ्दी गाउँपालिकामा 82 घरमा क्षति पुगेको र 212 घरमा आंशिक क्षति पुगेको गाउँपालिकाका उपाध्यक्ष होमबहादुर विकले बताउनुभयो। क्षतिको विवरण सङ्कलन भइरहेको छ। विवरण सङ्कलनपछि प्रभावितहरूलाई आवश्यकता अनुसार सहयोग गरिनेछ उहाँले भन्नुभयो। थप सहयोगको लागि भने प्रदेश र सङ्घ सरकारसँग पहल र समन्वय गरिनेछ। यस्तै बेइसा नगरपालिकाले पनि अहिले वडा मार्फत क्षतिको विवरण सङ्कलन गरिरहेको नगरपालिकाका प्रेस सल्लाहकार कृष्ण केसीले जानकारी दिनुभयो। दोर्दी गाउँपालिकाले पनि अहिले भूकम्पले क्षति पुर्याएको क्षेत्रको स्थलगत अनुगमन गरिरहेको छ। ती क्षेत्रमा आवश्यकता अनुसार त्रिपाल पनि वितरण भइरहेको गाउँपालिकाका अध्यक्ष ओमबहादुर गुरुङले बताउनुभयो। गाउँपालिका उपाध्यक्ष दिलबहादुर घलेका अनुसार यस पालिकामा बनसार, हिलिटक्सार, फलिनी र पुरानो दुबर लगायतका ठाउँमा भूकम्पले क्षति पुर्याएको छ। भत्किएका घर निर्माण चाँडै सुरु गर्ने गण्डकी प्रदेश सरकारको प्रतिबद्धता छ। भूकम्पका कारण भत्किएका घर निर्माणमा गण्डकी प्रदेश सरकार छिटोभन्दा छिटो लाग्ने मुख्यमन्त्री पृथ्वीशिव गुरुङले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। गण्डकी प्रदेश मुख्यमन्त्री पृथ्वीशिव गुरुङले सामाजिक सञ्जाल फेसबुक पेजमा लेख्नु भएको छ, भूकम्पका कारण भत्किएको घर निर्माणमा गण्डकी प्रदेश सरकार छिटोभन्दा छिटो लाग्न प्रतिबद्ध छ। उहाँले भूकम्पको कारण थुप्रै घाइते भएकाले आफूलाई चोट महसुस भएको बताउँदै घाइते सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। तत्कालको राहतका लागि लमजुङमा प्रदेश सरकारले 40 स्थान टेन्ट र त्रिपाल पठाइसकेको र सङ्घ सरकारबाट पनि 50 स्थान त्रिपाल पुगेको मुख्यमन्त्री गुरुङले बताउनु भएको छ। यस्तै लमजुङको भुलभुले आसपास केन्द्रबिन्दु भएर बिहिबारसम्ममा पनि पराकम्प गइरहेको छ। बिहान 5:51 3.2 रेक्टर स्केलको पराकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको थियो। त्यस्तै दिनभर जस्तै साना साना पराकम्पहरू गइराखेका छन्। बुधबार बिहान 5:42 5.8 रेक्टर स्केलको भूकम्प गएपछि अहिलेसम्म 86 पटकसम्म भूकम्पको धक्का महसुस गरिएको छ। अब पराकम्प बिस्तारै कम हुँदै जाने अनुमान गरिएको भूकम्पविद भारत कोइरालाले जानकारी दिनुभयो। 5.8 रेक्टर स्केलको भूकम्पपछिको 12 घण्टामा 56वटा पराकम्प गएको थियो। त्यसपछि भने पराकम्प जाने क्रम केही कम भएको उहाँले बताउनुभयो। उहाँका अनुसार 4 रेक्टर स्केलको 6वटा भन्दा धेरै पराकम्प गएको छ भने अरू पराकम्प 4 रेक्टर स्केल भन्दा कमको रहेको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। कोभिड-19 सङ्क्रमितको उपचारका लागि प्रयोग गरिने रेमडेसिभिर औषधि नेपालमा नै उत्पादन हुने भएको छ। औषधि व्यवस्था विभागले रेमडेसिभिर उत्पादन गर्ने अनुमति दिएपछि नेपालमा नै उत्पादन हुने भएको हो। विभागका सूचना अधिकारी सन्तोष केसीले रेमडेसिभिर उत्पादन गर्नका लागि वीरगञ्जमा रहेको नेसनल हेल्थ केयरलाई अनुमति दिएको जानकारी दिनुभयो। औषधि उत्पादन गर्ने कम्पनीको सबै संरचना हेरेर उत्पादन गर्न सक्ने भएपछि मात्र अनुमति दिएको जनाइएको छ। यसअघि नेपालमा यो औषधि भारत र बङ्गलादेशबाट ल्याउने गरिएको थियो। औषधिको मूल्य करिब 5000 रुपियाँ पर्छ। स्पेन सरकारले दिएको अत्यावश्यक स्वास्थ्य सामग्री नेपाल आइपुगेको छ। स्पेनका लागि नेपाली राजदूत दाबाफुटी शेर्पासहित स्पेनको चार्टर जहाजबाट ती सामग्री काठमाडौँ आइपुगेको हो। स्पेनी सहायता निकायले हस्तान्तरण गरेको स्वास्थ्य सामग्रीमा भेन्टिलेटर, अक्सिजन कन्सन्ट्रेटर, एन्टिजेन टेस्ट किट, पिपी लगायतका स्वास्थ्य सामग्री रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदयदेश त्रिपाठीले विमानस्थल पुगेर ती सामान बुझ्नु भएको छ। अन्तर्राष्ट्रिय उडान बन्द हुँदा साउदीमा अड्किएका 5 नेपालीको शव नेपाल एयरलाइन्स मार्फत स्वदेश ल्याइएको छ। वैदेशिक रोजगार बोर्डको पहलमा भारतीय नागरिक लिएर साउदी गएको नेपाल एयरलाइन्सको वाइड बडी जहाजले हिजो 5 नेपालीको शव ल्याएको बोर्डले जनाएको छ। नियमित उडान रोकिए पनि नेपालमा अल्पत्र परेका भारतीय नागरिकलाई साउदी लैजान सरकारले अनुमति दिएपछि नेपाल एयरलाइन्सले चार्टर उडान गरेको हो। जाँदा भारतीय नागरिक लिएर गएको वाइड बडी जहाजले फर्कँदा पनि नेपालीको शव लिएर फर्किएको बोर्डले जनाएको छ। बोर्डको अनुसार साउदीमा अझै करिब 12 जना नेपालीको शव बाँकी रहेको छ। बाँकी शव पनि ल्याउनका लागि बोर्डले अनुरोध गरेको र दूतावासले सबै प्रक्रिया पूरा गरेर पठाउन सम्भव भएसम्म पठाउने र बोर्डका कार्यकारी निर्देशक श्रेष्ठले बताउनुभयो। अहिले निषेधाज्ञाको समयमा विमानस्थलमा आफन्तहरू शव लिन आउन नसक्ने भएकाले बोर्ड आफैले शव बुझेर निःशुल्क रूपमा मृतकको घरसम्म पुर्याइरहेको छ। बोर्डले वैदेशिक रोजगारीमा ज्यान गुमाएका नेपालीको शव मृतकको घरसम्म पुर्याउन निःशुल्क ढुवानी सेवा उपलब्ध गराउँदै आएको छ। कोरोना बाहेक अन्य कारणले प्रदेशमा ज्यान गुमाउने नेपालीको शव जतिसक्दो चाँडो स्वदेश फिर्ताका लागि पहल गरिरहेको कार्यकारी निर्देशक श्रेष्ठले बताउनुभयो। कोरोनाको कारण ज्यान गुमाउने नेपालीको शव भने गन्तव्य देशमै अन्त्येष्टिका लागि बोर्डले परिवारसँग अनुमति लिने र नियोगलाई पठाउने काम गरिरहेको छ। गन्तव्य देशमा शव अन्त्येष्टिका लागि अनुमति दिन परिवारलाई बोर्डले राहत स्वरूप 50,000 रुपियाँ प्रदान गर्दै आएको छ। र शेयर बजार कारोबार मापक नेप्से परिसूचक बिहिबार हिजो 6 अङ्कभन्दा धेरैले बढेको छ। नेप्से 6.37 अङ्कले बढेर 2787.18 अङ्क पुगेको नेपाल स्टक एक्सचेन्ज लिमिटेडले जनाएको छ।
हिजो 6वटा समूहको सूचक बढेको छ भने 8वटा समूहको सूचक घटेको छ। सबैभन्दा धेरै विकास बैंक समूहको परिसूचक 113.44 अङ्कले बढेको छ भने जीवन बिमा समूहको परिसूचक 78.85 अङ्कले घटेको छ। हिजो नै 9 अर्ब 30 करोड रुपियाँभन्दा धेरैको 2 करोड 1 लाख किता सेयर किनबेच भएको छ। नेपाल रिइन्स्योरेन्स लिमिटेडको हिजो सबैभन्दा धेरै 34 करोड 70 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। हिजै गुडविल फाइनान्स लिमिटेड र मञ्जुश्री फाइनान्स लिमिटेडको सेयर मूल्य 10%ले बढेको छ। 5 स्टार पावर कम्पनी लिमिटेडको सेयर मूल्य भने 6.5% भन्दा धेरैले घटेको छ। अवस्था आजको लागि प्रमुख खबरहरूको खबर अवतार यति नै। हामी पुनः अन्य समाचारहरूको प्रसङ्ग लिएर पुनः उपस्थित हुने। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।